नमस्ते श्रोता, म देवराज राई नेपाली भाषा साहित्य संगीत मार्फत समाज विकासमा योगदान दिएका अमर व्यक्तित्वहरूको जीवनीहरू सुनाउँदै आएका छौँ। आज हामी नेपाली भाषा साहित्य विकासका लागि जीवन दिइरहनु भएका लेखक साहित्यकार नरेन्द्रराज प्रसाईले लेख्नु भएको किराँत विभूति इमान सिंह चेम्जोङको जीवनी सुनाउनेछौँ। यो कार्यक्रम एचके नेपाली रेडियो र रेडियो माङ्सेबुङका लागि हङकङमा उत्पादन गरिएको हो। नेपाली बुद्धिजीवीका आँखामा बसेका बुद्धिजीवी थिए इमान सिंह चेम्जोङ। उनी लिम्बू किराँतीहरूका बृहत् शब्द खोज नै थिए। त्योभन्दा ठूलो कुरो उनी किराँत सम्प्रदायका बौद्धिक शङ्कराचार्य थिए। पढेर र पढेर उनी जनमनमा पसेका थिए। त्यसैले सम्बन्धित विषयमा नेपाली पटभूमिमा नै उनको हैसियतले जनप्रियता हासिल गरेको थियो। उनले गरेको सर्वाङ्गीन योगदानको कदर गर्दै नेपाल सरकारले पनि उनको मुहार अङ्कित हुलाक टिकट प्रकाशनमा ल्याएको थियो अनि त्यसपछि उनलाई नेपालको राष्ट्रिय विभूतिको रूपमा सम्मान दिनुपर्छ भन्ने किराँतीहरूको आवाजले पनि नेपाली आकाशमा गुन्जिरहेको थियो। वास्तवमा किराँत जातिको विज्ञका रूपमा रहेका उनी देश देशान्तरमा सुपरिचित थिए। हुन पनि यस्ता व्यक्तित्वको जन्मका लागि नेपालले चिर प्रतीक्षा गर्नुपर्ने देखिन्छ। चेम्जोङ सानैदेखि सुझबुझका धनी थिए। उनी त्यसै बेलादेखि तीक्ष्ण पनि थिए। साथै उनी भद्र र इमान्दार अनि आज्ञाकारी थिए। स्वच्छ जीवन निर्वाहमा उनको नैसर्गिक गुण ट्याप्पै टाँसिएको थियो। चेम्जोङको विवाह दार्जिलिङका गोकुलदास प्रधान र पद्मा राहिलकी अन्तरी छोरी अमीरसँग भएको थियो। यी दम्पतिबाट तीन छोरी नुरजुहाड, सानुहाडमा र सुकहाड र दुई छोरा हरसिंह र मोहन सिंह जन्मेका थिए। चेम्जुङको बाल्यकालमा ज्ञानगुणका कुरा ग्रहण गर्नमा नै उद्य थिए। त्यही परिवेशमा उनका एकजना गुरुले उनी समक्ष किराँतीहरू जङ्गली हुन्छन् भनेका थिए अनि त्यही संवाद यिनको जीवन लक्ष्य प्राप्ति गर्ने खुड्किलाको रूपमा रूपान्तरित भयो। वास्तवमा उनी हरेक पल किराँत जातिका बारेमा नै घोत्लिन थाले। परिणामस्वरूप उनले आफ्नो जीवनलाई मन वचन र कर्मले किराँतका विविध अध्ययनमा अर्पण गरेका थिए। जुन बेला चेम्जोङ 21 वर्षका थिए त्यतिखेर कालिम्पोङमा एउटा भेला डाकिएको थियो। त्यस भेलाको सभापति मैनसिंह थेगिम थिए। त्यसै भेलामा चेम्जोङले याकथुम हाट चुम्लुङको प्रस्ताव ल्याएका थिए। उनको त्यस प्रस्तावलाई सर्वसम्मतिबाट स्वीकार गरिएको थियो। त्यति बेला नै यी 9 कक्षाका विद्यार्थी थिए तर उनको विचार विश्वविद्यालयमा पढिनुपर्ने खालको थियो। त्यस बखतको उनको त्यस विचारले एउटा सशक्त सङ्गठनकै रूपमा स्थापन गराइदियो अनि त्यसैलाई 20 शताब्दीको लिम्बू जातिको पहिलो संगठन भनियो पनि। 1988 साल वैशाख 24 गते, विक्रम सम्बत 1988 साल वैशाख 24 गतेको कुरा हो। त्यसबेला नेपालको पूर्वाञ्चलमा महागुरु फाल्गु नन्दले आयोजना गरेको महामेलाको सञ्चालन चेम्जोङले नै गरेका थिए। त्यहाँ पनि उनले आफ्नो हैसियतलाई टटकारो देखाएका थिए अनि त्यहाँ उनी धेरैका प्रिय पात्र पनि भएका थिए। त्यसैले पनि उनलाई भारत फिर्न मन लागेन र त्यसपछि पनि उनी नेपालमा नै बसेका थिए। चेम्जोङ 2009 सालमा अखिल लिम्बुवान सुधार सङ्घको उनी संस्थापक सभापति बने। त्यहाँ लामो समयसम्म सभापति बनेपछि उनले अखिल बर्मा किराँत सङ्घ, अखिल भारतीय किराँत चुम्लुङ एसोसिएसन, अखिल सिक्किम किराँत योड चुम्लुङ स्थापना गरे। यी सबै संस्थाहरूलाई किराँती भाषा साहित्य धर्म र संस्कृतिका लागि एकजुट गराउने काम यिनैले गरेका थिए। त्यसै ताकै यिनैको नेतृत्वमा पल्लो किराँत लिम्बुवानको माग राखिएको थियो। त्यसपछि 2015 सालको आम निर्वाचनमा उनी लिम्बुवान स्वायत्तताका लागि क्षेत्र नम्बर 28 को उम्मेद्वार बने र उनले 700 मत ल्याएका थिए। चेम्जुङले किराँत मुद्धुम अर्थात् भाषा साहित्य संस्कृति र सामाजिक अवस्थाको शोध गरेर त्यसै दिशामा एउटा नयाँ क्षति जोगारी दिए। अन्तत उनको शोध त्यस समुदायका लागि सर्वमान्य नै पनि भएको थियो। चेम्जुङको आफ्नो जीवनप्रतिको लक्ष्य र जातिप्रतिको मोह पनि विचित्रकै थियो।
त्यसैले उनी पठन पाठनमा जति जागरूक थिए आफ्नो जातिको सामाजिक अध्ययनमा पनि त्यत्तिकै घोटिएका थिए। उनले पढ्ने क्रममा म्याट्रिकसम्म कालिम्पोङमा नै पढे अनि उनले कलकत्ताको सेन्ट जेभियर्स कलेजबाट आइए र कलकत्ताको विश्वविद्यालयबाट स्नातक गरे। त्यसपछि उनले बेलायतबाट त्यसमाथिको शिक्षा बटुलेका थिए। चेम्जुङको शैक्षिक योग्यताको चर्चाले पूर्वी नेपालमा नेपालका डाँडा पाखा र दार्जिलिङको सेरोफेरो ढाकेको थियो। त्यसबारेको सुभाष सिक्किममा पनि पुग्यो अनि स्थानीय बुद्धिजीवीको हैसियतले हौसलाले उनी सिक्किमतिर लागे। त्यहाँ उनले शिक्षण गरे। पछि उनी त्यहाँ कर अधिकृत पनि भए। एक दशकसम्म त्यतातिर हल्लिएपछि उनको बौद्धिक चेतनाले आफ्नो जाति पहिचानको शास्त्रबारे थप केही न केही गर्न पनि सोच्यो अनि उनले अलिक ठुलो ठाउँ पनि खोज्न थाले र केही गर्ने जाँगर बोकेर उनी काठमाडौँतिर बसे। त्यति बेला रणधीर सुब्बा त्रिभुवन विश्वविद्यालयका उपकुलपति थिए। उनैले चेम्जुङलाई उपकुलपति हुने बित्तिकै अर्थात् 2018 सालमा त्रिभुवन विश्वविद्यालयमा ससम्मान भित्राएका थिए। त्रिभुवन विश्वविद्यालयको एसियाली अनुसन्धान केन्द्रमा चेम्जुङलाई किराँत भाषा साहित्य तथा संस्कृति विषयक विशेषज्ञको रूपमा राखिएको थियो। त्यहाँ उनी निरन्तर 15 वर्षसम्म सेवारत भए। त्यतिन्जेलमा यिनले किराँती भाषा साहित्य इतिहास जाति संस्कृति र सभ्यताबारे धेरै लेख रचनाहरूको निर्माण गरिसकेका थिए। किराँत इतिहासलाई जीवित पार्ने काम चेम्जुङबाट नै भयो। उनले किराँत इतिहासलाई साङ्गो पाङ्गो मात्र देखाएनन्, निष्पक्ष रूपमा नै आफ्नो जातीयताको धरातल निर्माण गर्ने गुरुत्तर भूमिकाको पनि निर्वाह गरे। चेम्जुङले लिम्बू भाषालाई साह्रै ठुलो श्रद्धा गरेर यस भाषाप्रति उनले ठुलै गर्व पनि गरे। त्यसैले उनी लिम्बू भाषा लिपिमै छाप्ने यन्त्रको विकासका लागि रातो दिन लागि परेका थिए। तर उनले आफ्नो जीवनकालमा त्यो काम गर्न चाहिँ भ्याएनन्। चेम्जुङले जति गरे अति गरे। उनीले किराँत वेद लेखे, इतिहास लेखे, लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोशको निर्माण गरे। किराँत मुद्धुम, खाहुन, चेप्चा अङ्ग्रेजी शब्दकोश पनि तयार गरे र विजयपुरको इतिहास पनि लेखे। बाङ्मयमा यिनले अनेकौँ फुटकर रचनाको पनि थुप्रो लगाएका थिए। उनी लेख्दा लेख्दै नै थला पनि परे। अन्तत उपचारकै क्रममा उनी विक्रम सम्वत 2033 साल असोज 22 गते काठमाडौँमा नै स्वर्गीय भएका थिए। अहिलेसम्म सुनायो किराँत विभूति इमान सिंह चेम्जुङको जीवनी। लेखक नरेन्द्रराज प्रसाई, प्रस्तोता देवराज राई। कार्यक्रम बारेमा तपाईँसँग प्रतिक्रिया भए www.radiomangsebung.com अथवा www.hknepalireadio.com मा लगन गरेर आफ्नो प्रतिक्रिया छाड्न सक्नुहुनेछ।